नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, हामी आज पनि उसरी नै साहित्यको डबली कार्यक्रमको अर्को श्रृङ्खला लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। आज पनि हामी स्रष्टाहरूका शक्तिशाली र सुन्दर सिर्जनाहरू यहाँहरूसम्म पुर्याउने कोसिस गरिरहेका छौँ। हजुर, म यो साहित्यको डबली कार्यक्रमका सन्दर्भमा यहाँहरूसम्म निवेदन गर्न चाहन्छु कि यसको स्तर उन्नतिको लागि, यसको भलोको लागि ऐक्यबद्धता जाहेर गर्दै केही व्यक्तित्वहरूले हाम्रो कार्यक्रमलाई सहयोग गर्नुभएको छ। यसरी सहयोग गर्नेमा खास गरिकन मुक्तक प्रतिष्ठान नेपाल प्रदेश नम्बर 1 का अध्यक्ष दाजु बाबुराम पोखरेल अनि त्यसै गरी विराटनगरमा रहेर साहित्य साधना गरिरहनु भएकी कवि बहिनी लक्ष्मी चौधरी युग्मीले साहित्यको डबली कार्यक्रमको प्रवर्धन, यसको दिगोपन र यसको स्तर उन्नतिको लागि केही सहयोगहरू गर्नुभएको छ। म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु साहित्यको डबली कार्यक्रमको तर्फबाट। हजुर, म आज पनि यहाँहरू समक्ष स्रष्टाहरूका सुन्दर र शक्तिशाली सिर्जनाहरू पुर्याउने कोसिस गरिरहेको छु। म सबैभन्दा पहिले डायस्पोरामा जान चाहन्छु, जहाँ एक व्यक्तित्व हुनुहुन्छ जो तार्किक हुनुहुन्छ, स्पष्ट वक्ता हुनुहुन्छ। 2039 सालमा ताप्लेजुङमा जन्मिनु भएका प्रिय कवि मिजाज तेम्बे। मिजाज तेम्बे यति बेला बेलायतमा हुनुहुन्छ। दर्शन शास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। उहाँले गीत, गजल, कविता, निबन्ध र विचार दर्शन जस्ता विषयहरू उहाँका प्रमुख विषयहरू हुन्। नेपाली प्रतिभा प्रतिष्ठानका संस्थापक सदस्य रहनुभएका तेम्बे यति बेला उक्त संस्थाको महासचिव हुनुहुन्छ। आदिवासी जनजाति चेतनाको मौलिक झङ्कार उहाँको साहित्यमा हामी पाउन सक्छौँ। साहित्यिक र दार्शनिक सिद्धान्त निर्माणमा रक्ष राईसँगै उहाँको सहकार्य भइरहेको छ। नेपाली साहित्यमा डायस्पोराको विषयवस्तुलाई सैद्धान्तिकरण गरिएको पहिलो पुस्तक डायस्पोरा सिद्धान्त, रचना र समालोचना संयुक्त रूपमा उहाँ र रक्ष राई र मिजाज तेम्बे भएर प्रकाशन गर्नुभएको छ। नवचेतना ग्रह र डायस्पोरा सिद्धान्तका अभियन्ता उहाँको पुस्तक रहेको छ अर्थ अवतरण कविता सङ्ग्रह र प्यास नजरको गजल सङ्ग्रह। दार्शनिक चेत भएका सर्जक र सिद्धान्तकार प्रिय कवि मिजाज तेम्बेको एउटा कविता म यहाँहरूसम्म पुर्याउन चाहन्छु, समय, मान्छे र म। उहाँको कविताको शीर्षक रहेको छ समय, मान्छे र म। म बोल्न खोजिरहेछु, म खोल्न खोजिरहेछु, म बोल्न खोजिरहेछु, म खोल्न खोजिरहेछु। बताउन सक्छु कि सक्दिन, बुझाउन सक्छु कि सक्दिन। मान्छे सधैँ विरोधाभास देखिन्छ, मान्छे सधैँ अनिर्णित देखिन्छ, अनिर्णित बोलिरहन्छ। मान्छे सधैँ अन्धाधुन्द गरिरहन्छ, मान्छे सधैँ बेठेगान हिँडिरहन्छ। जम्मामा मान्छे समय ब्रह्ममा छमछम नाचिरहेछ। मान्छे मात्र भ्रम बाँचिरहेछ। मान्छे सबै अनियन्त्रित फेरि नियन्त्रित जस्तो पनि, सबै अस्तव्यस्त फेरि व्यवस्थित जस्तो पनि, सबै भद्रगोल फेरि सगोल जस्तो पनि, सबै लथालिङ्ग फेरि समेटिए जस्तो पनि। आजको मान्छे अनेकौं धर्महरूले खिचिएको छ, विविध दर्शनहरूले थिचिएको छ, राजनीतिक साँध सीमाहरूले मिचिएको छ, यान्त्रिक चटकहरूले खिचिएको छ। एउटा अनाम सन्तासको बादलले सधैँ छोप्न खोजिरहेछ मान्छेलाई। एउटा बेखबर हुरीले उडाउन खोजिरहेछ, एउटा भयङ्कर छालले बगाउन खोजिरहेछ, एउटा अर्कै डरलाग्दो सूर्यले डढाउन खोजिरहेछ। पाइला पाइलामा दुर्घटनाको सम्भावना बोक्छ आजको मान्छे। पाइला पाइलामा दुर्घटनाको सम्भावना बोक्छ आजको मान्छे। प्रत्येक श्वासमा निश्वास रोकिन सक्छ, प्रत्येक नजरमा दृष्टि मेटिन सक्छ, प्रत्येक स्पर्शमा चेतना हराउन सक्छ, प्रत्येक अनुभूतिमा संवेदना मर्न सक्छ। मान्छेले समयलाई हाँकिरहेछ।
मान्छेले समयलाई हाँकिरहेछ या समयले मान्छेलाई इस्याइरहेछ? मलाई सोच्न देऊ। मान्छेले समयलाई हाँकिरहेछ या समयले मान्छेलाई घिस्याइरहेछ? मलाई सोच्न देऊ, मलाई विचार गर्न देऊ। म यी तमाम चिन्तनहरूमाथि चिन्तन गरिरहेछु। एकछिन पर्ख। म यी तमाम चिन्तनहरूमाथि चिन्तन गरिरहेछु। एकछिन पर्ख। मलाई खाली ठाउँहरूबाट बोल्न देऊ। मलाई खाली कोणहरूबाट हेर्न देऊ। मलाई खाली जग्गाहरूमा पाइला राख्न देऊ। म सत्यको अन्वेषण गर्न निस्किएको छु। म पागल जस्तो, न त पुरै पागल सधैँ मान्छे जस्तो पनि, न त पूर्ण सधैँ। म पागल जस्तो, न त पुरै पागल सधैँ मान्छे जस्तो पनि, न त पूर्ण सधैँ मान्छे। अलिकति नमिलेको, अलिकति नपाकेको, सधैँ अल्पज्ञ, सधैँ अर्ध, सधैँ अपुरो, ठ्याक्कै यो समय जस्तै र यो समयको मान्छे जस्तै म र यो समयको मान्छे जस्तै म। हजुर, अत्यन्तै सुन्दर सिर्जना प्रिय कवि मिजाज तेम्बेको कविता समय, मान्छे र मैले यहाँहरूसम्म पुर्याएँ। म यति बेला शब्दले काठमाडौँमा छु, ललितपुरमा छु। त्यहाँ हुनुहुन्छ सोसियो पोलिटिकल एक्टिभिस्ट, ट्रेड युनियनका एक्टिभिस्ट हुनुहुन्छ उहाँ प्रेमल कुमार खनाल। हजुर, म उहाँको एउटा कविता यहाँहरूसम्म पुर्याउन चाहन्छु। वर्तमान। उहाँको कविताको शीर्षक रहेको छ वर्तमान। म उभिएको छु यो धरातलमा जहाँ म र हामी छौं अनि वर्तमान बाँचिरहेछ। म उभिरहेछु यो धरातलमा जहाँ म र हामी छौं अनि वर्तमान बाँचिरहेछ। वसन्तको आशा र शान्तिको अपेक्षा पूरा गर्न यही समयसँग डोरिनु छ। विगतको घाउ कोट्याएर किन पीडित हुने हामी? विगतको घाउ कोट्याएर किन पीडित हुने हामी? आगत प्रति स्वप्नशील भएर किन अनिश्चयको बन्दी हुने हामी? हिजो हाम्रो थिएन, हिजो हाम्रो थिएन, भोलि हाम्रो होइन। समय सधैँ वर्तमान भएर गतिशील हुन्छ। अहिलेको युग भन्नु नै वर्तमानको युग। अहिलेको युग भन्नु नै वर्तमानको युग हो। हिजोका सपना पूरा गर्नु छ हामीले, केही गर्नु नै छ। जे गर्नु छ अहिले नै गर्नु छ। काम जसले हामीलाई पर्खिरहेछ। आऊ आऊ सम्बन्धको सेतु बनाऊ। आऊ सम्बन्धको सेतु बनाऊ। ऊर्जा भरौं मनभरि, खोजेर आफै भित्रको सञ्जीवनी। कालजयी बनाऊ वर्तमानलाई। अब यताउता फर्किएर होइन, वर्तमान भएर बाँच्नु छ। अब यताउता फर्किएर होइन, वर्तमान भएर बाँच्नु छ। हजुर, मैले सुन्दर कविता प्रेमल कुमार खनालको वर्तमान शीर्षकको कविता यहाँहरूसम्म पुर्याएँ। अब म शब्दले विराटनगर आउन चाहन्छु, जहाँ एक शक्तिशाली कवि हुनुहुन्छ मीन कुमार नवोदित श्रेष्ठ। उहाँको झरीले रुजेको गाउँ कविता संग्रह सायद तपाईले पढिसक्नु भएको हुन सक्छ। ओखलढुङ्गामा जन्मिएर विराटनगरलाई कर्मथलो बनाउनु हुने मीन कुमार नवोदित श्रेष्ठ एक मिडिया कर्मी पनि हुनुहुन्छ। यसरी उहाँको जीवन सञ्चारको क्षेत्रमा र साहित्यको क्षेत्रमा उत्तिकै सक्रियताका साथ लागिरहेको हामी पाउँछौँ। प्रेस युनियन मोरङका पूर्व अध्यक्ष समेत, पूर्व सभापति समेत रहनुभएका श्रेष्ठको एउटा कविता म यहाँहरूसम्म पुर्याउन चाहन्छु। अर्गानिक अनुहार। हलो, जुवा, डोको, नाम्लो र कोदालो गएका छन् ऊँट चराउन बालुवा उम्रने देश। हलो, जुवा, डोको, नाम्लो र कोदालो गएका छन् ऊँट चराउन बालुवा उम्रने देश। मर्नु र बाँच्नुको दोसाँधमा छन् ढिकी जातो र ओखलीहरू। भित्तोमा अडेस लागेर पँधेरो रोइरहेको छ एक्लै। ढाकर, खकन र टेकान उहिले हो परेका थला। ठेकी, मदानी, हर्पे, ढुङ्ग्रो र कुँडेलाई बगाएर लगेको धेरै भयो समयको बाढीले। भोक भोकै छन् ढिकुटी, भकारी र घ्याम्पाहरू। गुन्द्री, गजेरा, सुकुल र मान्द्रो मात्रै होइन, खुर्पे, कर्दो, बसिला र बन्चरो पनि बुइगलमा परेका छन् लम्पसार। केटाकेटी
केटाकेटी नहुँदा उदास छन् दलान र आँगन, टाढमा सुतेका घुम मला हल्लुड र जोतारोलाई उडाएर लगेको धेरै भयो। जस्केलोबाट छिरेको आँधीले खलो छेउमा झोक्राइरहेछ कुन्यु। बेटी निसन्तान भएपछि दाँदे र फ्याउरीले आलीबाट हामफालेर गरेका हुन् आत्महत्या। ओदानको खुट्टो भाँचिएर भएको छ अपाङ्ग, गग्रेटोबाट लडेर कुच्चिएको छ गाग्रीको निधार। पाथी मानो डालो र थुन्सेसँगै बसेका छन् व्रत सपनी र डबकाहरू। अङ्गेना छेउमा मस्तले निधाएका छन् हाँडी र कप्टेराहरू। डीजे पप र्याप र रिमिक्सको आक्रमणमा परेर मारुनी बालन रोदी र सोरठीहरू भएका छन् घाइते। धान नाच लाखे हुर्रा र चण्डीसँगै देउसी भैलो र सङ्गिनीहरू भएका छन् बाटो बाटै बेपत्ता। बिनायो मुर्चुङ्गा खैजडी र डम्फु मात्रै होइन, नौमती र पञ्चे बाजा भएका छन् लाटो। भन्ज्याङ देउराली र चौतारीहरू भएका छन् टुहुरो। हो, हराएका छन् देशबाट अर्गानिक अनुहारहरू। हराएका छन् देशबाट अर्गानिक अनुहारहरू। सबैलाई खोजेर एकपटक अर्गानिक रङले पोत्नु छ देशको अनुहार। सबैलाई खोजेर एकपटक अर्गानिक रङले पोत्नु छ देशको अनुहार। देशभक्ति भावको अर्गानिक कविता, नेचुरल कविता, प्राकृतिक कविता प्रिय कवि मीन कुमार नवोदित श्रेष्ठको कविता पढ्दा पढ्दै आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। प्रिय दर्शक एवं श्रोता मित्र, साहित्यको डबली कार्यक्रम कस्तो भइरहेको छ? तपाईका अमूल्य सुझाव र प्रतिक्रियाहरूलाई शिरोधार्य गर्दै हामी अगाडि बढिरहेका छौँ। हामीले यति बेला अर्को एउटा कार्यक्रम पनि लिएर आएका छौँ, शब्द तरङ्ग। त्यो सुरु भइसकेको छ। त्यसो भएको हुनाले र विविध प्राविधिक काममा बढी समय खर्च गर्नुपर्ने भएको हुनाले आजको मितिदेखि हामीले साहित्यको डबलीलाई अब प्रत्येक दिन होइन, हप्तामा 3 दिन, आइतबार, मङ्गलबार र बिहीबार 3 दिन बेलुका साँझ 6 बजे पोस्ट हुने गरी यहाँहरूसम्म पुर्याउने कोसिस गर्नेछौँ। आजका मितिदेखि हामी प्रत्येक दिन साहित्यको डबली कार्यक्रम नगरेर प्रत्येक दिन शब्द तरङ्गको कार्यक्रम हामी गर्नेछौँ बिहानै, र आइतबार, मङ्गलबार र बिहीबारका दिन साहित्यको डबली कार्यक्रम उस्तै रूपमा यहाँहरूसम्म ल्याउने वचनबद्धता व्यक्त गर्दै आजको कार्यक्रमबाट प्रविधिमा साथ दिने नितेश गुरागाई सहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।